हरेक जीवन अनेक रङले पोतिन्छन्, जसरी उदाउँछ हरेक बिहान सूर्य र साँझमा अस्ताउँछ। ठिक यसै गरी हाम्रो पनि हरेक बिहान एक जीवन उदाउँछ र हरेक साँझ एक जीवन अस्ताउँछ। जीवन उदाउनु र अस्ताउनुको बीचमा हामी सास फेर्छौँ अनेक रङको। कसै कसैले आफूले फेरेको सासको रङ जस्ताको तस्तै पानाहरूमा उतार्न सक्ने खुबी राख्छन्, तर सबैले यसो गर्न सक्दैनन्। हामी अहिले जुन माध्यमबाट तपाईँसम्म पुगेका छौँ, यो माध्यमबाट किताबको पानामा उतारिएका ती जीवनका रङहरूलाई आवाजको मधु मिसाएर तपाईँसम्म पुर्याउने प्रयासमा छौँ। त्यो रङभित्र हाम्रै वरपरको माटोको सुगन्ध मगमगाउँछ, त्यसैले त यस बसाईको नाम नै राखेका छौँ रङ मधुरस। कार्यक्रम रङ मधुरसको आज हामी पहिलो श्रृङ्खलामा छौँ। जेठ महिनाको यो अन्तिम सोमबार 40 डिग्रीको चर्को तापक्रम बीच रङ मधुरसको श्रीगणेश गर्दैछौँ। नेपालगञ्जको रेडियो सद्भाव 91.2 मेगाहर्जको यो स्टुडियोबाट तपाईँलाई हाम्रो शीतल अभिवादन। हुन त यो चर्को तापक्रम हामी सबैले महसुस गरेका छौँ। चर्को गर्मीसँगै नेपालगञ्जमा दिनभर लू चल्छ। लूले आँतै सुकाउँछ। आँतै सुकाउने तागत भएको लूलाई नायक बनाएर साहित्यकार नयनराज पाण्डेले केही जीवनका रङहरू पुस्तकमा उतार्नु भएको कुरो त यहाँलाई जानकारी नै छ। नयनराज पाण्डे नेपालगञ्जको एक सपूत हुनुहुन्छ। साहित्यमा उहाँको चमक बयान गरिसाध्य छैन। जसरी लूले मान्छेको आँत सुकाउँछ, पाण्डेले 2065 सालमा लेख्नु भएको र 2068 सालमा छपाउनु भएको उपन्यास लूले आँतलाई त्यत्तिकै रसाउँछ। नेपालगञ्जमा अधिपत्य जमाएको तातो हावा लू प्रत्यक्ष महसुस गरिरहनुभएका आदरणीय श्रोतालाई र लूको चुम्बनबाट बस्नुभएका आदरणीय श्रोतालाई एकपटक हामीले हाम्रो आवाजमा भरेर नयनराज पाण्डेको आँत रसाउने उपन्यास लूको झोका उपहार पठाउने प्रयास गर्दैछौँ। लूलाई अक्षरको चित्र बनाउँदा बखतको पर्श पीडा स्वयं प्रिय उपन्यासकार पाण्डेकै मुखार बिन्दुबाट सुनौन त, उहाँ के भन्नुहुन्छ? के थियो भने, मैले अब धेरै पहिलादेखि नेपालगञ्जमाको सीमावर्ती क्षेत्रका समस्याहरू देखिरहेको थिएँ। मैले त्यो देख्ने कारण के थियो भने, म बाल्यकालदेखि नै एकदमै सानो उमेरदेखि नै नेपालगञ्ज बसेको, अहिले जहाँ सुर्खेत रोड छ त्यतिखेर वास्तवमा त्यो सुर्खेत रोड त्यही गाउँहरूसित नजिक पर्थ्यो। वरिपरि फेरि अरू मधेसी मुस्लिम समुदायका व्यक्तिहरू बस्नुहुन्थ्यो अनि कतिपय ती बस्तीमा मेरा साथीहरू थिए, मुस्लिम मधेसी मित्रहरू थिए र उनीहरूसित चाहिँ अब त्यहाँ जोगा गाउँको मेला लाग्थ्यो, मेला हेरेर जाने, कहिले माछा मार्ने, कहिले उनीहरूसितै अरू गाउँ गाउँ घुम्न जाने त्यो गरिन्थ्यो। त्यो क्रममा कतिपय टाढा टाढाका गाउँहरू सीमावर्ती गाउँहरूमा पनि पुगिएको छ। त्यो पुग्दाखेरि त्यहाँका दुःख पीडा त्यो बेलादेखि देखिन्थ्यो। म जब म केटाकेटी थिएँ, किशोरा अवस्थामा थिएँ, त्यो बेलादेखि मैले देखिरहन्थेँ। र एक समयपछि मलाई के लाग्यो भने, म त विशेष गरेर मधेसकै विषयमा कलम चलाउने मान्छे, धेरै जसो कथाहरू मेरा उपन्यासहरू लेखनहरू मधेसमै केन्द्रित छ भने, मैले यो विषयलाई चाहिँ छाड्नु हुँदैन भन्ने मलाई लाग्यो। र अर्को लाग्नु पर्ने कारण के थियो भने, काठमाडौँबाट मधेसलाई हेर्दाखेरि अलिक बेग्लै देखिन्छ, पूर्वाग्रही किसिमको दृष्टिकोण पनि छ काठमाडौँले मधेसलाई हेर्ने। मलाई त्यो पूर्वाग्रहलाई पनि चिर्नु थियो। चिर्ने क्रममा चाहिँ मलाई के लाग्यो भने, हामीले एउटा ठुलो जमातलाई चाहिँ मधेसको दुःख मधेसको पीडा चाहिँ बुझाउनु पर्दैछ भन्ने मलाई लागेपछि, अनि मैले त्यो सोचाइको केन्द्रमा चाहिँ लू उपन्यास आयो र मैले चाहिँ लेख्न थालेँ। पहिला त अब सुरुमै लेख्दाखेरि मैले उपन्यास लू भनेर त राखेको थिइनँ, अरू अरू नामहरू पनि चयन गरिरहेको थिएँ, तर प्रायः चाहिँ म चाहिँ एकदम उपन्यासको मर्मसित मिल्ने नाम होस् भन्ने मेरो चाहना हुन्छ। त्यसक्रममा मलाई चाहिँ केही अलिकति व्यक्ति त्यहाँका मान्छेहरूभित्रको पीडा कुसमुकुस त्यहाँको वातावरण यी सबै कुरालाई मिल्ने खालको केही नामको खोजीमा थिएँ म। र अचानक मलाई के लाग्यो भने, लू चाहिँ मेरो दिमागमा पस्यो। त्यो लू भनेको के भने, एकदम तातो हावा चल्ने र त्यो तातो पनि हावा पनि रमाइलो के छ भने, त्यो दक्षिणी क्षेत्रबाटै आउँछ, इन्डियातिरैबाट आउने हावा। अनि दोस्रो कुरा के भने, मनभित्र पनि मान्छेको त्यहाँ लू चलिरहेको छ, त्यो तातो हावा, त्यो पीडा, त्यो बयार जाउँ भन्छ हामी,
त्यो त्यो उकुसमुकुस पनि त्यो चलिरहेको छ। त्यसकारण मलाई के लाग्यो भने सीमावर्ती क्षेत्रको गर्मी र त्यो मनभित्र उत्पन्न भइरहेको गर्मीलाई चाहिँ सम्बोधन गरेर लूभन्दा उपयुक्त नाम अर्को हुँदैन जस्तो लाग्यो। मैले चाहिँ ठ्याक्कै त्यही नाम राखेँ। मैले विशेष त अब यो तपाईँले वाचन गर्न थालेपछि मलाई लाग्छ त्यो क्षेत्रका व्यक्तिले जसले उपन्यास पढ्नु भएको छैन उहाँले त्यो बुझ्न पाउनुहुन्छ त्यो उपन्यासमा के छ, के लेखिएको छ, कसका पीडाहरू छन् भन्ने लेखिएको छ। एउटा कुरा मेरो अनुरोध के गर्छु भने यो एकदमै सीमावर्ती क्षेत्रका मान्छेहरूको दुःख दर्दलाई उनीहरूको पीडालाई अभिव्यक्त गरेको छु, उनीहरूको समस्यालाई अभिव्यक्त गरेको छु। र समस्या कस्तो छ भने त्यो क्षेत्रहरू जहिले पनि अहिले पनि त्यहाँ चाहिँ बगौडा लगायतका क्षेत्रहरू चाहिँ हामी बेला बेलामा डुबान पऱ्यो भन्छौँ, त्यस्तो क्षेत्रमा राज्यको उपस्थिति छैन र पारीबाट देशभित्रबाट उत्तर क्षेत्र पारीबाट चाहिँ उनीहरू पीडित र त्यो द्वन्द्वमा उनीहरू परिरहेका छन्। र कतिपयले चाहिँ अब मधेसको जनतालाई या त्यो क्षेत्रका जनतालाई भारत परस्त भनिदिन्छन्, उनीहरूको पीडा चाहिँ भारतबाटै भोगिरहेका छन्, उनीहरूले समस्या उतैबाट भोगिरहेका छन्। तर राज्यले चाहिँ यति धेरै उपेक्षा गरिरहेको छ कि उनीहरूको पीडाको उचित सम्बोधन हुँदैन। त्यसकारण मलाई के लाग्छ भने तपाईँहरूले उपन्यास सुन्नुभयो भने, बुझ्नुभयो भने, तिनीहरूको दुःख दरलाई तपाईँले मनमा स्थापित गरिदिनु भयो भने पनि बिस्तारै त्यसले चाहिँ राजनीतिक तहमा त्यसले चाहिँ केही न केही प्रभाव पार्न थाल्छ। किनभने व्यक्तिभित्र उत्पन्न हुने चेतनाले नै बिस्तारै समाजलाई परिवर्तन गर्ने हो भन्ने मलाई लाग्छ। लेखनले रातारात परिवर्तन नगर्ला तर एउटा व्यक्तिलाई चेतनशील बनाउँछ, संवेदनशील बनाउँछ र त्यो संवेदनाले चाहिँ बिस्तारै समाजलाई, राजनीतिलाई प्रभाव गर्न थाल्छ, प्रभावित गर्न थाल्छ। त्यसकारण सुनिदिनुहोस् र बुझिदिनुहोस् भन्ने मेरो श्रोता हुन त साहित्यकार पाण्डेले नेपालगञ्जको सेरोफेरोमा रहेर उलार, लू, घामकिरी जस्ता अन्य उपन्यासहरू लेखिसक्नु भएको छ। अब आगामी दिनमा उहाँले लेख्ने कृतिहरूमा नेपालगञ्जलाई लेख्ने योजना छ कि छैन त? किन नहुनु, म अहिले जुन उपन्यासमा काम गरिरहेछु त्यो फेरि नेपालगञ्जकै परिवेशका बारेमा मैले लेखिरहेको छु। पश्चिमी नेपालको एउटा गाउँका कुराहरू नै लेखिरहेको छु किनभने मलाई मेरो चेतनाबाट, मेरो मनबाट चाहिँ मेरो क्षेत्र, म जहाँ मैले किशोरावस्था बिताएँ, जहाँ चाहिँ आफ्नो युवा अवस्थाको महत्त्वपूर्ण समय बिताएँ र जसले मेरो सपनामा लगातार हस्तक्षेप गरिरहन्छ, जुन विषयहरूले, जुन पात्रहरूले, तिनीहरूलाई त म आजीवन छोड्न सक्दिनँ। त्यो कतै न कतैबाट त्यो मेरो लेखनमा उनीहरू उपस्थित भइहाल्छन्। र मैले अहिले अर्को जुन उपन्यास लेखिरहेको छु, मलाई लाग्छ अर्को वर्ष त्यो छापिन्छ, प्रकाशित हुन्छ र त्यो सम्पूर्ण रूपले फेरि त्यही क्षेत्रका दुःख दर्द समस्या, त्यहाँका राजनीतिक समस्याहरू, पछिल्लो समयमा उत्पन्न राजनीतिक तनावहरूका बारेमा मैले त्यसलाई लेखेको छु। र नेपालगञ्ज, नेपालगञ्ज क्षेत्र, बाँके जिल्ला, बाँके बर्दिया भनौँ न, यो क्षेत्र त मेरो अन्तर्मनमा रहेको छ, यो मेरो लेखनको ऊर्जा क्षेत्र हो, त्यो ऊर्जा मभित्र सधैँ रहनेछ र त्यसकारण पनि म त्यहाँका विषयवस्तुहरूलाई छोड्न सक्दिनँ। साहित्यकार पाण्डेले नेपालगञ्जलाई पुनः लेख्ने बताउनु भएको छ। यो कुरा नेपालगञ्जवासीलाई गर्वको कुरा हो। यहाँका अझै थुप्रै कुरा लेख्न बाँकी छ र परिवर्तन गर्न पनि। साहित्यकार पाण्डेले भने जस्तै साहित्यले रातारात परिवर्तन त ल्याउन सक्दैन, तर मानिसको सोच आनी बानीमा भने लेखनले पक्कै परिवर्तन ल्याउँछ। त्यसैले त हामी यो कार्यक्रम सुरु गर्दैछौँ, पढ्नका लागि समय दिन नसक्ने तर सुन्न रुचि राख्ने श्रोताहरूसम्म पुग्न रेडियोलाई माध्यम बनाएर हिँडेका छौँ, कार्यक्रम रङ्गमधुरस मार्फत। यहाँहरूको आवश्यक सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। कार्यक्रम रङ्गमधुरसका लागि साहित्यकार नयनराज पाण्डेको लू उपन्यास हामीलाई उपलब्ध गराइदिनु भएकोमा बुक प्लानेट नेपालगञ्जप्रति हामी आभारी छौँ। आजदेखि हामी साहित्यकार नयनराज पाण्डेको लू उपन्यास वाचन गर्दैछौँ। हुन त उपन्यास लू बारे साहित्यकार नयनराज पाण्डेले नै पूरा परिचय दिइसक्नु भएको छ। 2068 सालमा प्रकाशन गरिएको यो पुस्तक, 2072 जेठमा पाँचौं संस्करण गरिएको यो उपन्यास मेरो हातमा परेको छ। पहिलोदेखि चौथो संस्करणसम्म साङ्ग्रिला बुक्सले यो पुस्तक प्रकाशन गरेको थियो भने पाँचौं संस्करण फाइन प्रिन्ट प्राली विशालनगर काठमाडौँले गरेको छ। उपन्यास वाचन गर्नुअघि हामी उपन्यासको बाहिरी आवरणमा प्रवेश गर्दैछौ। बाहिरी आवरण कला निकै गम्भीर छ। पुस्तकको बीचमा एउटा पुरानो थोत्रो पंखाको तस्विर छ। नेपालगञ्जको गर्मीलो तापको रापले पाकेर झर्ला झर्ला जस्तो देखिएको छ। वरिपरि गर्मीका रापका अणुहरू देखिएका छन्।
तिनीहरूको तातो रातो र रापिलो रङले पोतिएको छ पंखा र पंखा ओरपरको आवरणलाई। पुस्तकको आवरणबाट लुको महसुस गर्न सकिन्छ। अगाडिको आवरण यस्तो देखिन्छ भने पछाडिको आवरणमा लेखिएको छ लु नयनराज पाण्डेको पाँचौं उपन्यास हो। यस अघिको उनको उपन्यास उलार अत्यन्तै चर्चित रह्यो। समकालीन नेपाली आख्यानमा पाण्डेले यथार्थ बोधको नयाँ आयाम खडा गरेका छन्। उनका आख्यान कृतिमा यस युगको क्रूरता संवेदना मर्मस्पर्शी र चित्रमय भाषामा वर्णन गरिएको हुन्छ। कथालाई सरल र सहज तरिकाले भन्न सक्नु पाण्डेको विशेषता हो। उनको आख्यान कला उलार उपन्यास र निदाय जगदम्बा जस्ता कथा कृतिमा उजागर भएको छ। यस उपन्यासमा भारतसित सीमा जोडिएको एउटा गाउँमा घटिरहने अमानवीय र आपराधिक गतिविधि भोक र प्राकृतिक प्रकोपसित युगौंदेखि जारी संघर्ष आर्थिक राजनीतिक स्वार्थको टकराव अनि त्यसबीच हुर्किरहेको सुकोमल प्रेम र सामाजिक सद्भावलाई नजिकबाट अनुभव गर्न पाइन्छ। लु नेपालको दक्षिणी सीमावर्ती क्षेत्रको अभिलेख कथा हो। साहित्यकार पाण्डेको उपन्यास लुको पछाडिको आवरणमा लेखेका अभिव्यक्ति थिए यी। अब हामी उपन्यास भित्र प्रवेश गर्दैछौ। उपन्यासको पहिलो पृष्ठमा लेखिएको छ तिनीहरूलाई जो सिमानाभित्र उपेक्षित छन् र सिमाना पारीबाट उत्पीडित। अब लागौं उपन्यास लुको वाचनतर्फ। एक पानीभूत र इलैयाको मृत्यु, रेडियोलाल कहारको भनाइमा आधारित। इलैया मर्यो, रेडियोलालले आरम्भमै सारा सस्पेन्स खोलिदियो र कहानी सुरु गर्यो। मेरो घरमा त्यतिखेर कोही थिएन। बुवा पुरैनीमा रामबक्स चौधरीको छोरीको बिहेमा डोली बोक्न जानुभएको थियो। हामी कहारहरूको पेसा नै यही, बिहेमा डोली र मियाना बोक्ने। डोली बोकेर पाउने नेक अर्थात् सगुन र ज्यालाबाट हाम्रो जीवन चलिरहेको छ। यतिखेर आमा पनि गुइठा बनाउनका लागि गोबर खोज्न निस्किनु भएको थियो। रित्तो घरमा म एक्लै बस्नै सकिनँ, डर लाग्यो। आँखै अगाडि त्यस्तो डरलाग्दो घटना घटेको, कसरी एक्लै बस्नु? त्यसैले लुसुक्क तिराहातिर निस्किएँ। चुपचाप रामाधर काकाको चिया दोकानमा गएर डराएको बिरालो जस्तो थपक्क एउटा कुनामा बसेँ। म सानै भएकाले मेरो उपस्थितिलाई कसैले महत्त्व दिएन। के छ रेडियोलाल भनेर कसैले सोद्धा पनि सोधेन, नसोधेकै जाति। त्यति बेला त मेरो मुटु जोड जोडले ढुकढुक गरिरहेको थियो। आफूले गर्दै नगरेको अपराधको सारा दोष आफैमाथि आइलाग्छ कि भन्ने डरले म थर्कमान थिएँ, किनभने म इलैयाको मृत्युको प्रत्यक्षदर्शी थिएँ। उसो त बजरङ्गीले पनि देखेकै थियो, तर त्यो त मभन्दा पनि डराएको थियो र आफ्नो घर गएर डेहरी अर्थात् माटोको भकारीभित्र लुकिसकेको थियो। त्यो साले डरायो कि डेहरीभित्र लुक्छ? म भने अलिकति हिम्मत जोडजार गरेर घर बाहिर निस्किएको थिएँ। फेरि मेरो घरमा लुक्ने डेहरी पनि त छैन। तिराहामा पुग्न त पुगेँ, तर इलैया मर्यो भनेर सुनाइहाल्ने सामर्थ्य जुटाउन पटक्कै सकिरहेको थिइनँ। गाउँलेहरूसँग अझै त्यो समाचार पुगिसकेको रहेनछ। पुगेको भए अहिलेसम्म कति खल्लीबल्ली मचिसक्थ्यो। मलाई चाहिँ अझै के भनौँ, कसो भनौँ र कसरी भनौँ भइरहेको थियो। मनमा उसै उसै औडा भइरहेको थियो। तर कसले बुझ्ने म रेडियोलालको मनको कुरा? त्यसैले चिया दोकानमा अघोर गर्मीको मात्र चर्चा भइरहेको थियो। असार महिना भनेर के गर्ने, गर्मी जेठ वैशाखभन्दा रत्तीभर पनि कम छैन। माटोको चुलोमा पत्थर कोइला थप्दै रामाधारले भन्यो। त्यसपछि उसले कितलीबाट चिया उतारेर सिसाको गिलासमा हाल्यो। उसको निधारको एक थोपा पसिना तप्प चियामा खस्यो गिलासैमा। त्यही गिलास उसले महेश्वर काकालाई दियो। महेश्वर काकाले देखेको भए के खान्थ्यो, देखेन। त्यसैले ठुले आवाजले चिया सुरुप पार्दै उसले पनि गर्मी सम्बन्धमा आफ्नो विचार प्रकट गर्यो। हिजो अस्ति त बरु आकाशमा कताकतै टुक्रा टाक्री बादलहरू देखिएका थिए, आज त त्यही पनि छैन। आकाशमा सूर्य भगवानको एकलौटी दादागिरी चलिरहेछ। मैले पनि त्यति बेला सूर्य भगवानतिर हेरेँ।
मलाई त तात्तातो तेलमा झैया परेको बडेमानको आलुचप जस्तै लाग्यो सूर्य। सूर्यले घाम होइन आगो ओकल्दैछ यति भन्दै शनिचर चौधरीले पनि गिलासमा थिग्रिएको चिया चियापत्ती सहित मुखमा हाल्यो। उसले सधैँ यसरी नै चिया खान्छ। अरूहरूले शनिचर काकालाई मक्खी चुस भन्छन्, इलैयाले चाहिँ पत्ती चुस भन्थ्यो चियापत्ती समेत चुस्ने भएकाले। अर्काको नाम राख्नमा इलैयालाई कसले जित्ने? एक दिन मैले सोधेको थिएँ, काका चिया पो खाने हो चियापत्ती पनि खाने हो? उल्टो हकार्यो मलाई शनिचर काकाले, अबे रेडियोलाल, जबसम्म चियापत्तीको पुरा रस चुसिँदैन तबसम्म चिया खाएको पनि कहीँ मजा आउँछ? अनि चियापत्तीको पैसा असुल गर्नु परेन, खाली दुध र पानीको पैसा तिर्ने? मेन माल त चियापत्तीमा हुन्छ, तिमीहरू जस्तो बाँदरलाई अदुवाको स्वाद के थाहा हो कि भनेर एक दिन मैले पनि चियापत्ती चपाएँ। छ्या, बरु बाँदरै बन्नु ठिक। घुमी फिरी कुरा फेरि गर्मीमै केन्द्रित भयो। यही किसिमले गर्मी हुने र पानी नपर्ने हो भने यसपालि लङ्गडा आम बर्बाद हुन्छ। इन्डियाबाट आँप ल्याएर नेपालगञ्जतिर सप्लाई गर्ने अजबलाल भैयाले आफ्नो चिन्ता प्रकट गर्यो। आँपकै चिन्ताले होला उसको अनुहार केही दिनदेखि ओइलाएको थियो। मैसोर काकाले उसलाई साफसित हकार्यो, अबे साले अजबलाल, यहाँ गाउँमा सुक्खा लागेर भुखमरी फैलिने खतरा भइसक्यो, तँलाई भने लङ्गडा आमको चिन्ता? अजबलालले गल्ती महसुस गर्यो, चुपो लाग्यो। मोहनलाल कुमाल भने यसै पनि चुप थियो, ऊ बको ध्यानमको मुद्रामा थियो। उसलाई न त गर्मीको मतलब हुन्छ न त बर्सात, जमिन एक धुर पनि छैन, बस बास बस्ने एउटा छाप्रोसम्म छ। ऊ माटोको मूर्ति बनाउने काम गर्छ, असार साउनदेखि नै उसले दशहराका लागि दुर्गाको मूर्ति बनाउने काम थाल्छ। मेरो बुवाले भन्नुभएको, पोहोरु एक्लैले दुर्गा माताका मूर्तिहरू बनाएरै 20,000 कमाएको थियो रे, यसपालि पनि उसले प्रशस्त अर्डर पाएको छ। त्यसैले जीवन धान्न उसलाई अरूलाई भन्दा केही सहज छ। यतिखेर अरूले बर्सातको चिन्ता गरिरहँदा ऊ भने गम्छाले पसिना पुस्दै यसपालि हुने आम्दानीको हिसाब किताब गर्दै थियो। उसको मुख मुर्दा अलिक कच्चा खालको दार्शनिक जस्तो थियो। हो, गर्मीको त कुरा गरेर के साध्य, हाम्रो सबै रगत पसिना चुसेर लैजाला जस्तो, बदमास केटाहरूले सिट्टी बजाए जस्तो सुइय सुइय उत्ताउलो र दिक्क लाग्दो ध्वनि साथ पश्चिमबाट तीव्र गतिमा तातो हावा आइरहने गर्छ, लु चलिरहन्छ। बोट बिरुवाका छायाहरू धुपसित लड्दा लड्दा लखतरान भएर जमिनमा फ्यात्त पसारिएका हुन्छन्। बाटोमा निस्किँदा आगोको भुङ्रोमा हिँडे जस्तो अनुभूति हुन्छ। अरू त अरू, सधैँ गाउँका सडक र गल्लीहरूमा बेमतलब ऱ्याल काट्दै लखर लखर हिँडिरहने दर्जनौँ मरन्च्यासे भुसिया कुकुरहरू पनि बेपत्ता छन्। गर्मी र गाउँलेहरू बिच चलिरहेको सङ्घर्षमा गाउँलेहरू असहाय भएर पराजित हुने स्थितिमा पुगिसकेका छन्। बजरङ्गीको बाउ भिखारीले पोहोर परार जस्तै यसपटक पनि भन्यो, मैले त यसपालिको जस्तो गर्मी कहिल्यै पनि महसुस गरेको थिइनँ, अनि यस्तो तातो पछुवा अर्थात् पश्चिमी हावा पनि पहिले कहिल्यै चलेको थिएन। उनीहरूले आकाशतिर पनि हेरे, उनीहरूले हेरेपछि मैले पनि हेरेँ। हो त, आकाश पुरै सुनसान थियो, टाढा टाढासम्म पनि चराचुरुङ्गीको नाम निशानै थिएन। चरा नभएको पनि आकाश हुन्छ भनेर मैले पहिलोपटक त्यतिखेरै थाहा पाएको हुँ। चिया दोकानमा जति पनि थिए मोहनलाल काकालाई छोडेर सबैलाई सम्भावित सुक्खाले आँखैसम्म ऋणमा डुबाउँछ कि भन्ने त्रासले सताउनु सताएको थियो। त्यसैले सबैको मन चिन्ताले काँचो इमिली जस्तै अमिलिएको थियो। धत्तेरी, यसपालि पनि दुःख पाइन्छ कि क्या हो? सबैको मनभित्रको साँगुरो क्षेत्रफलमा यही खालको प्रश्नवाचक भाव ऐजनैजन भएर सरेको थियो। बिस्तारै त्यो प्रश्न सबैको अनुहारमा अलकत्रा भएर टाँसियो। तिन चारजनाले एकै पटक गाली गरे, भइन्छो कसलाई यस्तो फोहोरी गाली गरेको? गर्मीलाई कि हुन नसकेको बर्सातलाई कि आफ्नो कर्मलाई? मैले त फिटिक्कै बुझिनँ। अघि फोहोर गाली गर्नेहरूले नै फेरि भने, यो गाउँमा देउता बस्दैन,
नत्र किन यति दुःख पाइन्थ्यो? इलैया मरेको अपुष्ट किसिमको हल्ला बाख्राका बड्कौला छरियो जस्तै गाउँभरि छरियो। सबैका कान बिरालोको जस्तो ठाडा ठाडा भए। बजरङ्गीले घरमा आमालाई भनेछ कि क्या हो, आमाले अरूलाई भनिहाले, अरूले अरूलाई भने होलान्। अनि त उखारमाउलो गर्मीले थिर भएको पत्थर पुरुवामा गजबको हलचल थियो। अघिसम्मको गतिन पत्थर पुरुवा एकाएक सक्रिय र चलायमान देखियो। मैले भने अझै कुरा खोलेको थिइनँ, अझै चुपचाप थिएँ। मेरो छाती भँगेराको जस्तो छिटो छिटो हल्लिरहेको थियो। नसकिने भएर पो, नत्र त बेत्तोडले उफ्रिरहेको मुटुलाई हातैले बल समाते झैँ च्याप्प समातेर रोक्ने थिएँ। म कसरी कुरा खोलौँ भन्ने उपायको खोजीमा थिएँ, तर दिमागले पटक्कै काम गरिरहेको थिएन। इलैयाले सधैँ मलाई तेरो दिमागमा त गोबर भरिएको छ भन्थ्यो। मलाई पनि त्यस्तै लाग्न थाल्यो। तर अब इलैया मरेको हो कि होइन भन्ने कुराको एकिन जानकारी लिन मान्छेहरू रामाधारको चिया दोकानमा आउने क्रम पढ्यो। महेश्वर काका, शनिचर काका, मोहनलाल काका र अजबलाल काका पहिलेदेखि नै थिए। अब कति काकाहरू आउने हुन् ए सोच्दै थिए। लोटोराम काका पनि टुप्लुक्क आइपुग्यो। रामाधारकै छोरो पछुवालाई उसकी आमा टुन्की देवीले इलैयाको मृत्युको कुरो पुष्टि गरेर आउन अराएकी थिए। क्यारा ऊ पनि सिगान चुहाउँदै बाउको चिया दोकानमा आइपुग्यो। पछुवाको कट्टुतिरबाट पिसाबको गन्ध आइरहेको थियो। मलाई त हुलुक्क बान्ता होला जस्तो भयो। ऊ हाम्रै उमेरको हो, तर अझै राति ओछ्यानमा पिसाब फेर्छ। टुटे पण्डित पनि दौडा दौड गरेर आइपुग्यो। यसरी दौडदा त उसको यमानको भुँडी गाग्रोमा पानी जस्तै छछल्किरहेको थियो। ऊ पनि हाम्रो गाउँले काका नै हो। कम्ता बाठो छ टुटे पण्डित, इलैया मरेकै रहेछ भने त श्राद्ध आदि कर्म आफैले गर्नुपर्छ, 1-1.5 हजार आम्दानी भइहाल्ला भनेर उसले मनमनै हिसाब किताब गरिसकेको होला। भर्खर धार लगाएको बडेमानको धारिलो हँसिया जत्रो प्रश्नवाचक अनुहार लिएर बड्का इतवारी पनि धोती उचाल्दै अप्ठ्यारो किसिमले हिँड्दै आयो। बेन्चमा पनि अप्ठ्यारो किसिमले बस्यो। उसको हिँडाइ र बसाइको ताल देखेर एकछिन सबैको ध्यान मूल मुद्दाबाट हट्यो र उसैतिर सहानुभूतिपूर्वक एकहोरियो। कसैले केही सोधेन, तर सबैको अनुहारमा बड्का इतवारी तँलाई के भयो भन्ने प्रश्न चाहिँ थियो। कसैले नसोधे पनि बड्का इतवारीका अनुभवी आँखाले कुरो बुझिहाले। अनि त ऊ आफैले गोटा परे जस्तो आवाजमा ठस ठस्कन्दै जानकारी दियो। पिछवाडाको घाउले मलाई बहुतै परेशान गरायो। मैले बुझिहालेँ, बड्का इतवारी काकाको चाकमा पिलो आएको थियो। मलाई त यस्तो पिलो वर्षमा 2-3 पल्ट आइरहन्छ। म जति पनि सहन नसक्ने रहेछ यो बड्का इतवारी। 5-7 दिन अघि मात्र धनेश्वरले बानियाबार गाउँमा गएर मरेको भैँसीको छाला उधिनेर ल्याएको थियो। भोलि त जसरी भए पनि इकौनाको जुत्ता कम्पनीमा त्यो छाला पुर्याउनुपर्छ। त्यसैले ऊ आफ्नो छाप्रोको छानोमा छाला सुकाउन व्यस्त थियो। उसले पनि इलैया मरेको हल्ला सुनेछ। काम छोडेर दौडिँदै तिराहामा आयो र चिया दोकानमा छोइएला कि जस्तो गरेर अरूहरूभन्दा अलि अलग्गै बस्यो। धुलो मैलाले कटकटिएका केटाकेटी पनि गर्मीको पर्वाह नै नगरी आआफ्ना घरबाट के न बित्न लागे झैँ हुरुरु निस्किए। दौडदै तिराहामा आएर रामाधारको चिया दोकानलाई घेरा हालेर अनटेन्सनको मुद्रामा उभिए। के केटाकेटी बाटो छेउ लहरै टुक्रुक्क बसेर सामूहिक रूपमा हग्गु गरिरहेका थिए। हल्ला सुन्ने बित्तिकै तिनीहरूले पनि हतार हतार दिशा निखारे। धुलोमा थ्याच्च बसेर आफ्नो कम्मर मर्काए जस्तै गरेर नितम्ब दले। दिशा सफा भयो अनि दौडा दौड तिराहातिर हानिए। हगुवाला ग्रुपलाई त्यसरी दौडिएको देखेर पिसाबवाला ग्रुपमा पनि जिज्ञासाको भाव उत्पन्न भइसकेको थियो। तिनीहरूमध्ये 2 जनाले पिसाबले बाटोमा गोलगोल आकृति बनाइरहेका थिए। भविष्यमा चित्रकारै हुन्छन् कि क्या हो? बाँकी 2 जना पिसाबको धारलाई तरबार जस्तो बनाएर मुतमुत लडाउने खेल खेलिरहेका थिए। हत्तपत्त पिसाब निखारेर तिनीहरू पनि दौडिए तिराहातिर। आइपुगे चिया दोकानमै, उनीहरू मेरो पछिल्तिर उभिए। सबैको नाकबाट धारा प्रवाह सिङ्गान बगिरहेको थियो। धनेश्वरको छोरो गोबरीको त पिसाब पनि राम्ररी निख्रिएको रहेनछ। चिया दोकानमा पनि तप तप 3-4 थोपा चुहाउँदै थियो। तिनतिरबाट आएको बाटो मिसिने भएकाले यो ठाउँ तिराहा भएको हो नि। यो तिराहाको ठिक उत्तर साइडमा छ बुढो बरगदको रुख। मेरो बुवा कहिलेकाहीँ क्षितिजभन्दा पनि टाढा टाढा हेर्दै भन्नुहुन्छ, इन्डियाले त्यति बेला लक्ष्मणपुर बाँध बनाउने सुरसार गरेको थिएन। गाउँमा देउताको बास थियो। राप्ती मैया एकसुरले आफ्नै बाटोमा बगिरहेकी थिइन्।
उनको गडगडाउँदो आवाजले कसैलाई तर्साउँदैनथ्यो। गाउँमा गरिब त थिए तर दुखी कोही पनि थिएनन्। जस्ताको घरमा पनि एक टाइम त चुलो बल्थ्यो बल्थ्यो। सिमानामा ओहोर दोहोर गर्दा अहिलेको जस्तो डराउनु पर्दैनथ्यो। इन्डियन पुलिसहरूले अहिलेको जस्तो पिटपाट गर्दैनथे। नगद जिन्सी खोज्दैनथे। गाउँमा आएर उत्पात मचाउँदैनथे। गाउँका चेलीबेटीमाथि हात पनि हाल्दैनथे। खसी बोका लुटेर जाँदैनथे। त्यति बेला यो बरगदको रुखको रौनकै अर्कै हुन्थ्यो रे। दशहरामा यहीँ दुर्गाको मूर्ति प्रतिष्ठापन गरिन्थ्यो रे। मुसलमानहरूले मुहरमका बेला ताजिया पनि यहीँ राख्थे रे। गाउँमा कहिलेकाहीँ वर्षा भएन भने महिलाहरू यही बरगदको रुखमा भेला हुन्थे रे। उनीहरू बेसारमा रङ्गाइएको धागोले बरगदको रुखलाई बेर्थे। वर्षाइत पूजा गर्थे। इन्द्रदेवतालाई खुसी पार्न रुखमुनि बसेर भजन कीर्तन गर्थे। अनि यही रुखमुनि उनीहरूले सत्यवान र सावित्रीको सम्झनामा बट सावित्रीको पनि पूजा गर्थे रे। साउनमा यही रुखमा पिङ पनि हालिन्थ्यो र यहीँनिर अखाडा पनि निर्माण गरिन्थ्यो रे। आइमाई केटाकेटीहरू पिङमा मच्चिरहँदा छेउमा बलिया बाङ्गा पुरुषहरू कुस्तीको अभ्यास गरिरहेका हुन्थे रे। अनि गवैयाहरू पनि यही बरगदमुनि बसेर वीर रसले ओतप्रोत आल्हा गाइरहन्थे रे। यही रुखमुनि हिन्दूहरू एक छेउ बसेर भज रसना हरदम महाबली भन्दै गाउँथे। अर्को छेउमा मुसलमानहरू त्यही भाकामा गाउँथे, भज रसना हरदम अली अली। त्यति बेला गाउँमा कहिले अनिकाल पर्दैनथ्यो रे। बर्सात टाइममा हुन्थ्यो रे। बाढीले पनि दुःख दिँदैनथ्यो रे। गाउँको माटो गजबको मलिलो थियो रे। जाँगर चलायो भने तिन बाली पनि उब्जनी हुन्थ्यो रे। अन्नपातको त छेलो खेलो नै हुन्थ्यो रे। मलाई खाना लाउन पुगेन भन्ने कोही भेटिन्नथ्यो। गाउँमा चाकरीको त चिन्तै थिएन। त्यसैले कसैले ढोकामा गजबार हाल्दैनथ्यो रे। बस धानदाएको बेला आफ्नो खलिहान चाहिँ रुगेर बस्नु पर्थ्यो रे। धान चोरी होला भनेर कहाँ हुनु, खलिहानमा राति राति सुटुक्क आएर अरूले धान थपिदेलान् कि भनेर। अनि त परेन आपत, घरमा कहाँ राख्ने त्यत्रो धान। त्यस्तो पो जमाना थियो रे। धानको खेतमा बथानका बथान हरिया सुगाहरू आएर बस्थे। कति सुन्दर देखिन्थ्यो त्यो दृश्य। यसो भन्दै बुवा बेला बेला विगततिरै सयर गर्न थाल्नुहुन्छ। उहाँ फेरि क्षितिजभन्दा पनि टाढा टाढा हेर्न थाल्नुहुन्छ। अब ती दिनहरू कहिले पनि आउँदैनन्। यस्तो सुन्दा मलाई साह्रै नमजा लाग्छ। कसैले ती दिनहरू फेरि आउँछन् भनिदिए पनि त हुन्थ्यो। अझै यो गाउँमा देवताको बास छ भनिदिए पनि त हुन्थ्यो। तर कसले भन्ने, अब त गाउँको राम कहानी नै अर्कै भइसकेको छ। धोबीले लुगालाई पानीमा चोबल्दै फनफनी घुमाएर पाटमा पसारे जस्तै गरिबीले हामी सबैलाई पछार्नु पछारेको छ। गगरिया नफुटे चाहे कसम मरि जाए, बरु लोग्ने मरोस् गाग्री चाहिँ नफुटोस्। मान्छेको हैसियत अब माटोको गाग्री जति पनि छैन यो पत्थर पुरुवामा। यो गाउँ पहिले जस्तो उज्यालो छैन, टुटे पण्डितले सधैँ जसो यस्तै भनिरहन्थ्यो। सबैको मन खिन्न पारिदिन्थ्यो। पछि पो थाहा भयो उसलाई मोतीबिन्दु भएको रहेछ। पुरैनीमा लागेको निशुल्क आँखा शिविरमा गएर अपरेसन गरेर आयो। त्यसैले अचेल भन्न थालेको छ, निराशै त भइहाल्नु पर्दैन, दुनियाँमा उज्यालो अझै बाँकी छ, एक दिन हाम्रो जिन्दगी पनि उज्यालै होला। कुरो बरगदको रुखको भइरहेको थियो। यही बरगदको रुखमुनि छ रामाधारको चिया दोकान। यो चिया दोकानमा आएर बस्नुहोस् त। तपाईँले तु दस गजा पारीको भिन्गा बजारदेखि बहराइतसम्मको बजारमा कुन सामानको भाउ कति बढ्यो भन्ने थाहा पाइहाल्नुहुन्छ। कुन चाडबाड कुन महिनामा पर्छ र त्यसमा कुन विधि विधानले पूजा गर्नुपर्छ भन्ने जानकारी पनि यहीँ पाइन्छ। तु त्यति मात्रै कहाँ हो र, त्यो पूजामा कति रुपियाँ खर्च हुन्छ भन्ने हिसाब किताब पनि ठ्याक्कै निस्किन्छ। न एक रुपियाँ कम न एक रुपियाँ ज्यादा। दिनभरि गाउँमा कहाँ के लफडा भयो, कसको घरमा के विषयमा झैझगडा भयो, छोराछोरी बीच भएको झगडाको कारण कुन कुन आइमाई बीच हात हालाहाल भयो, भिन्गा इकौना जमुना वा नरैनापुर छोटी भन्सारतिर आउँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले कस कसको चाकमा लात लगायो र कसको सामान खुसी दियो, जस्ता यावत कुराको सब विस्तार जानकारी पाइने ठाउँ यही चिया दोकान हो। रामाधारको यो चिया दोकानभन्दा केही पर बाटोको दक्षिण साइडमा बत्तीलाल तामोलीको पान दोकान छ, जसमा प्राय कि उसको छोरो गोपलाल बस्छ कि कान्छो छोरो ट्युबलाललाई दुध चुसाउँदै उसकी स्वास्नी बिजुली देवी बस्छे। यिनीहरू सबैको खास नाम अर्कै थियो, इलैयाले सबको नाम चेन्ज गरिदियो।
तिराहाको ठिक पश्चिमी कुनामा रामाधारको चिया दोकानको ठिक अगाडि छेदीलालको भट्टी छ। रक्सीमा नौसादरको गोली र धतुरोको बिउ मिसाएकाले ऊ 3 महिना जेल परेको थियो। हिजो मात्र धरोटीमा छुटेर ऊ गाउँ फर्किएको हो। यो शुद्ध 9 पटक भयो ऊ थुनिएको, तर जेल त उसलाई ससुराली जस्तै भइसक्यो। त्यसैले जति थुनिए पनि उसले आफ्नो धन्दा बिना लाज शरम यथावत जारी राखेको छ। छेदीलालले नै बनाएको रक्सी खाएर पोर मेरा बुवा पनि झन्डै मर्नुभएको। म त्यसलाई अचल काका पनि भन्दिनँ, बोल्दै बोल्दिनँ त्योसित। मलाई त त्यसको मुख हेर्न पनि मन लाग्दैन। तर मुख हेर्न मन नलागेर के गर्नु? त्यही असत्य मुख लिएर साले छेदीलाल पनि भट्टी छाडेर चिया दोकानमा आइपुग्यो। उसँग गैयादिन पनि आयो। गैयादिनको खास नाम भैयादिन हो। 3 वर्ष अघि ऊ गाईलाई करणी गरेको अपराधमा समातिएको थियो। 3 वर्षको जेल सजाय भोगेर ऊ पनि हिजो मात्र छेदीलालसँगै गाउँ फर्किएको हो। उही बेला यही चिया दोकानमा बसेर गाउँलेहरूले सामूहिक रूपमा उसको नयाँ नामाकरण गरेका थिए। अबदेखि त्यसको नाम भैयादिन होइन, गैया, अर्थात् गाईसित करणी गरेकाले गैयादिन। छेदीलालको भट्टी छाडेर उत्तरतिर केही हात अगाडि छ चुन्नीलालको किराना दोकान। म्याद नागेको दालमट र डुप्लिकेट बिस्कुट बेच्छ। चक्लेट त सबै आधा गलेर फ्यात्त परिसकेको हुन्छ। ऊ हाकाकी भन्छ, असली दालमोट, चक्लेट र बिस्कुट खाने हैसियत कसको छ यो गाउँमा? अनि डुप्लिकेट माल नराखेर के गरौँ? हामी केटाकेटीसित नगद पैसा कहाँ हुन्छ र? त्यसैले कहिलेकाहीँ हामी घरबाट सुटुक्क पोल्टामा धान, मकै वा पिठो चोरेर ल्याउँछौँ। त्यसैसित चक्लेट, दालमोट र बिस्कुट साँड्छौँ। घरबाट चोरेर ल्याउन नसक्नेले एकछिन ऱ्याल काटेर हामीले खाएको हेर्छ, अनि खुर्र दौडेर हाम्रो घरमा गएर चुक्ली लगाइदिइहाल्छ। अनि त हामीले चोरी गरे बापत बाबुआमाबाट बेसरमाको लट्ठीले भाँचिने गरी पिटाइ खान्छ। चुन्नीलाल पनि आफ्नो दोकान छोडेर चिया दोकानमा आइसकेको थियो। बिहारी गुप्ता पनि हस्याङ फस्याङ गर्दै आइपुग्यो। उसको मिठाई दोकान चुन्नीलालको दोकानकै छेउमा त छ नि। यो गाउँको ठ्याक्कै दक्षिणतिर छ इन्डिया। त्यहाँ जानलाई पहिले त ककरधरी घाट पुग्नुपर्छ। घाटमा डुङ्गाहरू लिएर घटवारहरू बसेका छन्। तिनीहरूले पैसा लिएर बल्ल डुङ्गामा बसाउँछन्। डुङ्गा तरेपछि आउँछ भिङ्गा बजार, अनि त्यहीँबाट अलि टाढा छ जमुना बजार। इन्डियातिरबाट यो गाउँमा आउनु पर्यो भने यो गाउँको दक्षिण पूर्वतिरको जङ्गलको बाटो समाएर पनि आउन सकिन्छ। इन्डियाबाट कटकुइया बोर्डरको बाटो हुँदै बेरोकटोक आउने एसएसबीको जिप त्यही बाटो इन्डिया फर्किन्छ। त्यो बाटो अलि टाढा त पर्छ, तर त्यहाँ डुङ्गा चढ्नु पर्दैन। अनि त्यहीँ 10 गजानेर छ नि पिपलको रुख, जसमा एकदम रिसाह बरम राक्षस अर्थात् राक्षस बस्छ भन्ने हल्ला छ। त्यो रुख अजङ्गको छ, तर टाढा भएकाले गाउँबाट हेर्दा खुर्सानीको बोट जत्रो देखिन्छ। यो गाउँका बुढापाकाहरू भन्छन्, ईश्वरले कुनै दयामाया नगरी आफ्नै हालतमा छोडिदिएको अभागी बस्ती हो यो। हो, यहाँका मानिसहरू पनि अभागी नै हुन्। सबैले सोध्छन्, यो वर्ष उखु र मकै खेती सप्रिन्छ र खेतीसँगै आफ्नो जीवन पनि सप्रिन्छ। तर त्यस्तो हुँदै हुँदैन, अनि त सबै फ्युज गएको गुलुप जस्तै अँध्यारो भइहाल्छन्। दुःख सुख गरेर जसो तसो दिन बिताउँछन्। फेरि अर्को साल आइहाल्छ, फेरि खेती सप्रेको सपना देख्छन्। अस्ति टुटे पण्डितले भन्दै थियो, सपना त हेरिरहनुपर्छ, सिनेमा हेरेको पो टिकस लाग्छ, सपना हेरेको त टिकस लाग्दैन नि। अनि अनुहार अँध्यारो पारेर बसेकाहरूलाई मजाले हँसाउँदै भनेको थियो, म त आजकल सपनामा हेमा मालिनीसित डान्स गर्छु, गब्बर सिंहसित फाइट खेल्छु, अनि त धर्मेन्द्रलाई छाडेर हेमा मालिनीले मसित बिहे गर्छे। अरे सपना त हो नि, हेर्नमा किन कन्जुसी गर्ने? चुन्नीलालको दोकानमा जुई चावलाको फोटोवाला क्यालेन्डर छ, त्यो पनि सिनेमाकी हिरोइन हो रे। टुटे पण्डितले त्यस्तो कुरा गरेपछि त्यही रात मैले पनि जुई चावलाको काखमा सुतेको सपना देखिदिएँ, बिना टिकट। मजा आयो। इलैयाले पनि त्यस्तै सपना देखेछ। उसले भने जुई चावलाको गालामा चुम्मा खाएछ। मेरो मन खिस्रिक्क भयो, घाटा भयो जस्तो लाग्यो मलाई। मैले पनि चुम्मै खाएको भए हुने नि, टिकट लाग्दैन थियो क्या रे। रामाधारको चिया दोकानमा बिस्तारै भिड बढ्यो। मेलै लागे जस्तो भयो। कुरो बुझ्न रामप्यारी पनि आफ्नो लोग्ने घाँसीरामको पछि लागेर आइपुगे।
बाह्रै महिना खाँसी अर्थात् खोकीले सताइरहने भएकाले इलैयाले रामप्यारीको लोग्नेको नाम पनि घाँसीरामबाट खाँसीराममा परिणत गरिदिइसकेको छ। अब कुरो लुकाएर केही फाइदा थिएन। यसैबीच बजरङ्गी पनि असिन पसिन भएर चिया दोकानमै आयो। ऊ आएपछि मलाई पनि अलिकति साहस आयो। बिर्जलाल पनि वर्णमालाको न जस्तै निहुरिएर आयो। सबैले हामी तिनैजनालाई केरकार गर्न थाले। सुइराले घोचे जस्तो तिनीहरूको प्रश्नले हामीलाई घोचेको घोचै गर्न थालिहाल्यो। अनि यथार्थ कुरा नभनी भए त जेत त होला होला भनिदिएँ मैले। इलैया मर्यो। सबैको सास तलको तल माथिको माथि भयो। साइकल ब्रेक लागेर रोकिए जस्तै सबैको रगत नसाभित्रै ठामको ठामै रोकियो। सबै सातो गए जस्तै भए। वाक्य बन्द भयो। सब चुपचाप एकछिन त त्यहाँ आलपिन खसे पनि सुनिने भयो। सबैको मुख आ भएको भए। शनिचर काकाको मुखमा झिङ्गा पस्यो र एक चक्कर लगाएर फर्कियो। सबैले म ब्रिजलाल र बजरङ्गीलाई ज्यानमारालाई जस्तो हेर्न थाले। हामीलाई अहिले नाइलनको डोरीले पाता कसेर चौकीमा लैजान्छन् कि जस्तो थियो सबैको मुखमुत्र। बजरङ्गी डरायो र अनुहार जामुनभन्दा पनि निलो पारेर रुन थालिहाल्यो। ब्रिजलालको अनुहार पनि डरले ध्वँसो जस्तै भयो। तर ऊ रोएन। बरु टाउको कोदालो झैँ निहुराएर खुट्टाको बुढी औँलाले भुइँ कोट्याउन थाल्यो। कोट्याउँदा कोट्याउँदा भुइँमा खोपी खेल्न मिल्ने प्वाल नै बनायो। डर त मलाई पनि कम्ती लागेको हो र मेरो मुटु त छाट्दै छेड्दै बेपत्तासित फुत्किएर इन्डियातिरै नै भाग्छ र केही दिन उतैतिर लुकेर बस्छ कि जस्तो भइरहेको थियो। तर मैले आफ्नो मन बलियो बनाएँ। मैले मारेको होइन क्यारे इलैयालाई, किन डराउने? मैले सही सही कुरा भनिदिएँ। म बजरङ्गी ब्रिजलाल र इलैया सुकेका बर टिप्न भनी राप्ती किनारामा गएका थियौँ। हामी तिनजना बर टिपेर खाँदै थियौँ। इलैयाले भने राप्ती नदीलाई लाटोले केरा हेरे जस्तो हेरिरहेको थियो। के सोचिरहेको थियो कुन्नी? हामी त आफ्नै सुरमा थियौँ। एक्कासी टाढाको भङ्गालोतिर दाहिने हातको चोरौँलाले देखाउँदै इलैयाले घोषणा गर्यो, आज म त्यो भङ्गालोमा जान्छु र पानीमुनि लुकेर बसेको भूतलाई समातेर आउँछु। इलैयाको कुरा सुनेर बजरङ्गीको हंसले ठाउँ छोड्यो। बयरलाई गेडा सुत्दै घुटुक्क निल्यो। म पनि डराएँ। बिज्रलाल पनि ट्वाँ पर्यो। नडराउने कुरो पनि त थिएन। इलैया जे भन्थ्यो त्यो गरी छाड्थ्यो। कम त हरामी थियो त्यो। फेरि हामीले वर्षौँदेखि सुनेका थियौँ राप्तीको त्यो डरलाग्दो भङ्गालोभित्र लुकेर बसेको पानीभूतले त कस्ता कस्ता पौडीबाजहरूलाई पनि पानीभित्र तान्छ, निल्छ र बेपत्ता पार्छ। त्यसलाई आजसम्म कसैले देखेको पनि छैन, कसैले समात्न सकेको पनि छैन। त्यस्तो भूतलाई इलैयाले समात्ने? नहुने कुरा गरेर हुन्छ? इलैयाले मान्दैन भन्ने त हामी सबैलाई थाहा थियो। तर पनि ब्रिजलाल र बजरङ्गीले निकै सम्झाए उसलाई। मैले त हिम्मत गरेर इलैयाको हात समातेर रोकेको पनि थिएँ। तर कम जब्बर थियो इलैया, मैले रोकेर के रोकिन्थ्यो? मबाट फुत्किएर काँसखारी र बयरका काँडै काँडा भएका बुटाहरू छिचोल्दै नदी छेउको अग्लो ढिस्कोमा पुगिहाल्यो। हाम्रो गाउँमा नेपालगञ्जतिरबाट नेताहरू आउँदा हामीले जसरी हात उचालेर नारा लगाउँछौँ नि, हो त्यसै गरी उसले पनि आफ्ना दुवै हात उठायो र नारा लगायो, राप्ती मैया कि जय। अनि हामीले हेर्दा हेर्दै सालेले झम्म हाम फालिहाल्यो लुगासहित। हामी त हेरेको हेरै भयौँ। राप्तीमा हाम फालेर उसलाई रोक्ने र बचाउने न मसित हिम्मत थियो, न बजरङ्गी र ब्रिजलालसित थियो। साथै गयो हाम्रो। हामीले हेर्दा हेर्दै ऊ नदीको सबैभन्दा गहिरो भङ्गालोतिर जान पो थाल्यो। यस्तो सुक्खायाममा पनि त्यहाँ हात्ती डुबाउने पानी छ। पानी पनि डोरी जस्तै फन फनि बटारिएको हुन्छ त्यहाँ। त्यही भङ्गालोभित्रै त बस्छ नि पानी भू। इलैया भङ्गालोनिर पुग्यो। त्यसपछि नाक थुनेर भङ्गालोभित्र पस्यो। हामी ऊ केही बेरमा माथि उत्रिएला भनेर हेर्दै पनि थियौँ। तर उत्रिएन। ऊ पानीभित्रै बेपत्ता भयो। हराएको हराई भयो। भएको यति हो धरो धर्म। हामी तिनैजनाले आफ्नो रुद्रघन्टी समातेर कसम खायौँ। अझ विश्वास दिलाउनका लागि मैले त बलिरहेको पत्थर कोइलालाई छोएर पनि कसम खाएँ। चस्स पोल्यो। इलैयाको मृत्युले चिया दोकानमा बसेका कतिलाई कति चिन्ता भयो थाहा भएन। तर सबैले चिन्ता गरे जस्तै गरे। मैसर काकाले भन्यो, मलाई त पहिलेदेखि नै लाग्थ्यो एक दिन इलैयाको यही गति हुन्छ। टुटे पण्डित झन् किन रोकिन्थ्यो? उसले कसैको नभएको विद्वता झाडिहाल्यो। आद्रा नक्षत्रमा जन्मेको हो इलैया, त्यसको त स्वामी नै राहु हो। त्यो 10-18 वर्षसम्म चल्छ। मैले नन्दु र हरदेईलाई भनेकै थिएँ नि, पाकडको बोटमा जल चढाउनु पर्छ। तर कसैले टेरेन मेरो कुरा। त्यही दशाले गर्दा यस्तो भयो।
यति भन्दा भन्दै उसले खल्तीबाट पात्र झिकिसकेको थियो। यतिन्जेल खै कता कताबाट खोजखाज गरेर उसले आफ्नो अनुहारमा मिथ्या खालको गम्भीरता पनि एकीकृत गरिसकेको थियो। अनि गोजी पात्र हेर्दै र दुवै हातका औँलाका त्यसा धर्साहरू पाले पालो गन्दै केही हिसाब किताब गर्यो। दारी कन्यायो, हिसाब मिलेन, फेरि दारी कन्यायो, कपाल पनि कन्यायो, हिसाब मिलेन, अनि कास्तिर कन्यायो, हिसाब मिल्यो। त्यसपछि गजक्क परेर भन्यो, धन्न पञ्चक परेको रहेनछ, नत्र लासको साथमा कुसका पाँचवटा पुतला पनि गाड्नु पर्थ्यो। पहिलो पुतला शिरमा राख्नुपर्छ, दोस्रो आँखानिर, तेस्रो दाहिने काखीमा, चौथो नाभिमा र पाँचौँ पाउमा राख्नुपर्छ। टुटे पण्डितको कुरा सुनेर मलाई उसको धोती तानिदेऊ जस्तो लागेको थियो। कति वर्षको थियो होला इलैया? मोहनलाल काकाले बिनबित्थाको प्रश्न गर्यो। त्यसपछि त्यहाँ अनेक अड्कलबाजी भए। एकछिन गाउँलेहरूले आपसमा इलैयाको उमेरको बारेमा चर्चा गरे। तिथि मिति कसैलाई थाहा छैन, तर सबैलाई थाहा छ त्यो साल पनि बौला लु चलेको थियो। लु लागेर त्यो साल एकै महिनामा पत्थर पुरुवाका 13 मरेका थिए। प्रायः कसैसित नबोल्ने र चुपचाप रहने गरिब भुइया लोहारले त्यो साल आफैले बनाएको धारिलो हँसियाले आफ्ना दुई नाबालक छोरा र स्वास्नीलाई रेटेको थियो र पछि आफू पनि सेरिएर मरेको थियो। त्यो साल गाउँका सबै कुकुर बौलाएका थिए र सबैलाई बिक मिसाएको हलुवा खुवाएर मार्नु परेको थियो। कति दिनदेखिको भोको थियो रामरतनको कान्छो छोरा। भोकैको सुरमा ऊ पनि झुक्किएर त्यही हलुवा खाएर ठहरै भएको थियो। भोकमरीका कारण गाउँका 32 घर परिवार रोजगार खोजीमा इन्डियातिर लागेका थिए। दुर्भाग्यले तिनीहरूलाई भुस्या कुकुर झैँ कता कता लगारे कुन्नी, आजसम्म पनि गाउँ फर्किएका छैनन्। विगतका ती सारा भावुक प्रसङ्गहरू कसिङ्गर बने। कसिङ्गरलाई मनभित्र धेरै बेरसम्म बस्न दिएन महेश्वरले। त्यसैले स्मृतिका ती फोहोर कसिङ्गरलाई उसले तुरुन्तै बढारेर कतै कुनातिर मिल्काइदियो। त्यसपछि दायाँ बायाँ बाँगिएको प्रसङ्गलाई उसले इलैयाको जन्ममितिमै केन्द्रित गर्यो अनि एकिन साथ भन्यो, त्यही साल जन्मेको हो इलैया। टुटे पण्डितले पनि महेश्वर काकाकै कुरालाई सदर गर्यो। यत्रो एक कोस लामो कुरा गर्नै नपर्ने, मलाई सोधेको भए मै भनिदिइहाल्थेँ नि। म र बजरङ्गी 3 फरकमा जन्मिएका हौँ। ब्रिजलाल मभन्दा 5-6 कान्छो हो। हामी जन्मेकै साल त जन्मेको थिएँ नि इलैया। म असारको, ऊ साउनको, 10 भयो। बिचरा, कति छोटो आयु इलैयाको। सहानुभूतिको आवाज होइन, भङ्गेरा कराएको। आजको श्रृङ्खलामा हामीले साहित्यकार नयनराज पाण्डेको 5 उपन्यास लुको पेज 1-15 कथा वाचन गर्यौं। बाँकी कथा अर्को श्रृङ्खलामा सुन्न नभुल्नुहोला।